व्यवस्था विरुद्ध होइन अहिले नेतृत्व गर्ने नेताहरूमाथि जनआक्रोश बढेको नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेलको टिप्पणी प्रधानमन्त्री प्रचण्डलाई केपी शर्मा ओलीको ढडास अप्ठ्यारो पर्दा प्रतिरोध गर्न तयार छौँ राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य मन्त्रीलाई आग्रह भूकम्पमा परि घाइते भएकाहरूको उपचारमा ध्यान दिनुहोस् जाजरकोट केन्द्रबिन्दु भएर बुधबार राति पनि गयो निकै ठुलो भूकम्प भूकम्प पीडितका घर बनाउन निकुपा एमाले एक हजार स्वयंसेवक खटाउने भूकम्पबाट झन्डै हाल छत्तिस हजार चत परिवार घरबारविहीन सबैभन्दा धेरै रुकुम पश्चिममा रेशमलाल चौधरीको आम माफी विरुद्ध रिटमाथि सुनवाई आजबाट हुँदै रिगल र रञ्जना रञ्जनलाई जेल पठाएको सर्वोच्च अदालतले रेशमलाल चौधरीलाई के गर्ला त्यो भने यसबारे सम्पूर्ण जानकारी तिस दिनभित्र प्रहरी समायोजन नभएमा चरणबद्ध आन्दोलनमा जाने मध्य सरकारको सरकार विरुद्ध सरकार चेतावनी अवताब आलम विरुद्धको मुद्दामा बहस नोट पेश गर्न अदालतले दियो आदेश इजरायलबाट नेपालीको उद्धार गरेको भाडा निगमले निगमले माग्यो झन्डै छ करोड रुपियाँ गगन कुमार थापाको आग्रह शीर्ष नेताहरू राजनीतिबाट विश्राम लिनुहोस् गणतन्त्रलाई कसैले केही गर्नै सक्दैन मार्ने धम्की दिएको भन्दै वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी विरुद्ध महिला आयोगमा उजुरी राप्रपा भन्छ गणतन्त्रवादी दलहरू त्रासित मानसिकतामा पुगे अब गणतन्त्र जोँगिँदैन राजतन्त्र फुर्काउने कुरा दुई चार सय व्यक्तिको हल्ला मात्रै भएको नेकपा एमालेका नेता महेश बस्नेतको टिप्पणी राजा राजनीतिक दल र रा जनताबीच नयाँ समझदारी नबनाई देशको भविष्य सुनिश्चित नभएको रविन्द्र मिश्रको टिप्पणी पूर्व पूर्वराज्यलाई पूर्व राष्ट्रपति सरहको सुविधा दिएर थन्को लगाउन खोज्दै सरकार प्रधानमन्त्री प्रचण्डले रवि लामी छानेको सुझाव विगतमा तातो गली थाप्न तयार भएका जनतालाई चिसोबाट बचाउनुहोस् भूकम्प प्रभावितलाई एक महिनाको तलब दिने राष्ट्रपति रामचन्द्र पौडेलको घोषणा एघार किलो सुन प्रकरणमा काठमाडौँबाट थप एकजना महिला परिन पक्राउ केपी शर्मा ओलीको बिरिखिम एमालेमाथि घेराबन्दी बन्दैछ राष्ट्रिय सोच राख्ने शक्तिलाई गोलबद्ध बन्नु बनाउनु पर्दछ भूकम्प पीडितको राहतलाई दलीयकरण नगर्न पूर्व गृहमन्त्री रवि लामी छानेको चेतावनी रुकुम पश्चिममा अस्सी हजारभन्दा बढी नागरिक भूकम्पबाट प्रभावित कुन पालिकामा कति यसबारे सम्पूर्ण जानकारी र जाजरकोट भूकम्प राहत होइन नेताहरूको लस्कर भएपछि जनताहरू निकै आजिद अभिस् पुरा समाचार दर्शक महानुभू नमस्कार नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ सदाझै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ दर्शक महानुभू हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब भएको छैन भने सब्सक्राइब होला साथै रहेको बेल आइकनलाई आए दबाउन पनि होला आउनुहोस् दर्शक महानुभावहरू आजको विशेष खबरतर्फ लागौँ दर्शकबिन पछिल्लो समय गणतन्त्रको व्यवस्था उल्ट्याउने तथा राजतन्त्र भित्र्याउने निकै ठुलो चर्चा चलिरहेको अवस्थामा विभिन्न टिका टिप्पणीहरू हुन थालेका छन् यसैबीच नेपाली काङ्ग्रेसका युवा नेता प्रदीप पौडेलले बढ्दै गएको जनताको असन्तुष्टि र जनआक्रोश व्यवस्था विरुद्ध नभएर नेतृत्व गर्ने व्यक्तिहरूमाथि माथि भएको बताएका छन् बुधबार सामाजिक सञ्जाल मार्फत उनले यस्तो बताएका हुन् काङ्ग्रेसका केन्द्रीय सदस्य तथा प्रतिनिधि सभाका सांसद समेत रहेका पौडेलले नेतृत्वमा सिप र क्षमता नभएकाले देश अगाडि बढ्न नसकेको समेत बताएका छन् बढ्दै गएको असन्तुष्टि र जनआक्रोश व्यवस्थामाथि होइन नेतृत्व गर्ने व्यक्तिमाथि हो लङ ड्राइभमा जानका लागि ट्रायल पास गरेर मात्र पुग्दैन स्किल र क्यापेसिटी पनि दुवै चाहिन्छ चा। उनले फेसबुकमा लेखेका छन् यो भएन भने पुरानो लाइसेन्स हुँदैमा मात्र सुरक्षित तरिकाले गन्तव्यमा पुग्न नसकिने उनले बताएका छन् यसअघि दोस्रो जनआन्दोलनको सिलसिलामा दुई हजार बैसठी सालमा बाह्र सम्झौता गरेका तत्कालीन सात दल र माओवादी घटकले गणतन्त्र विरुद्ध प्रहार सुरु भएको निष्कर्षसहित मिलेर प्रतिवाद गर्ने सहमति समेत जनाएका छन् दर्शक प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मङ्गलबार श्रीमतरबारमा आयोजना गरेको बैठकमा बाह्रवती पक्षधार शक्ति बीच गणतन्त्रको रक्षाका लागि मिलेर अगाडि बढ्ने सहमति समेत भएको हो बैठकमा नेकपा एमालेखा अध्यक्ष केपी शर्मा ओलीले सरकारको आक्रमणताका कारण गणतन्त्र विरुद्ध प्रहार भएको समेत बताएकै थिए मूलधारका राजनीतिक दलप्रति आक्रोश बढाउने राजतन्त्रको नारा लगाउने र रा अराजकता फैलाउने दुर्गा परसाई सक्रिय भएकाले उनका क्रियाकलापलाई छुट दिन नहुने बैठकमा कुरा समेत उठेको दल थियो दलहरूको यसै सहमतिलाई सङ्केत गर्दै युवा नेता पौडेलले नेतृत्व नै असक्षम भएकाले जनतामा आक्रोश पोखिरहेको बताएका हुन् दर्शकभिन्न जनताको सामु जति गाली गरेता पनी भाने गा मिलने गरे तापनि नेताहरू भने भित्र घ मिल्ने गरेको देखिएको छ यसैबीच प्रधानमन्त्री प्रचण्डलाई केपी शर्मा ओलीले ढडास दिँदै अप्ठ्यारो पर्दा प्रतिरोध गर्न तयार भएको बताएका छन् पछिल्लो समय सङ्घीय गणतन्त्र विरोधी शक्तिहरू सक्रिय बन्न थालेपछि त्यसका विरुद्ध प्रधानमन्त्री पुष्पकम दाहाल प्रचण्डले प्रतिपक्षी दल एमालेको साथ खोजेका हुन् व्यवस्थामाथि सदन सडक सामाजिक सञ्जाल मार्फत व्यवस्था विरोधी शक्तिहरूले सरकार र गणतन्त्र पक्षधार शक्तिहरू विरुद्ध प्रहार गर्न थालेपछि उनले प्रमुख प्रतिपक्षी दलको साथ खोजेको नेकपा एमालेका नेताहरूले दावी गरेका छन् पछिल्लो राजनीति अवस्थाबाट निकै चिन्तित रहेका प्रचण्डले मङ्गलबार बाह्र बुधी पक्षधार दलहरूको बैठक राखेका थिए सो बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई अप्ठ्यारो पर्दा प्रतिरोध गर्न तयार छौँ भनेर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले साथ दिन तयार रहेको बताइएको छ दर्शकबिन यति बेला राजतन्त्र तथा राजतन्त्र फर्काउने शक्तिहरूले निकै उथल पुथल पारेको भन्दै यति बेला नेताहरूको चेत उडेको छ दर्शकबिन सिबिर तथा राष्ट्रपति रामचन्द्र पौडेलले भूकम्पमा परि घाइते भएका जनताको उपचार सेवामा कुनै पनि कसर बाँकी नराख्न स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतलाई निर्देशन दिएका छन् बुधबार राष्ट्रपति भवन शीतल निवासमा आफूसँग भेट्न पुगेका मन्त्री मोहन बस्नेतसँग राष्ट्रपतिले राजधानी लगायत देशका विभिन्न अस्पतालमा उपचाररत भूकम्प प्रभावित जनताको अवस्था उपचार सेवा र सुविधा लगायतका विषयमा जानकारी लिएका थिए राष्ट्रपति रामचन्द्र पौडेलले उपचारको उपचार प्रक्रियालाई सहज र प्रभावकारी सल्लाह दिँदै उनले अस्पतालको स्तर वृद्धि आधुनिक उपकरण दक्ष चिकित्सा लगायत स्वास्थ्य कर्मीको व्यवस्थापन सहित गुणस्तरीय सेवा प्रवाहका बारेमा पनि मन्त्रीसँग जिज्ञासा राखेका थिए राष्ट्रपति रामचन्द्र पौडेलले घाइतेको उपचारमा संवेदनशील बन्न सरकारको तर्फबाट हरसम्भव प्रयास गर्नुपर्नेमा जोड दिएका थिए जाडुयामको प्रारम्भ अन्य रोगको प्रकोप बढ्न सक्ने भएकाले त्यसतर्फ पनि सनाएको हुन राष्ट्रपतिले मन्त्री बस्नेतको ध्यान आकर्षण गराएको जानकारी प्राप्त भएको छ दर्शकभि यसैबीच यता जाजरकोट केन्द्रबिन्दु भएर हिजो राति पनि भूकम्प गएको छ बुधबार राति पनि जाजरकोट केन्द्रबिन्दु भएर भूकम्प गएको हो राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार जाजरकोटको पैङ केन्द्रबिन्दु भएर बुधबार राति सात बजेर पचास मिनट जाँदा तिन दशमलव पाँच स्केलको भूकम्प गएको हो जाजरकोटको रामी काँडा केन्द्रबिन्दु भएर गत शुक्रबार राति गएको छ दशमलव चार हेक्टर स्केलको भूकम्पपछि त्यस क्षेत्रमा निरन्तर पराकम्पहरू गइरहेका छन् शुक्रबार गएको पराकम्पमा परेर एक सय त्रिपन्नजनाको मृत्यु भएको थियो भने तिनजना भन्दा धेरै तिन सयजना भन्दा धेरै घाइते भएका थिए दर्शक महानुभाव र यसैबिच नेकपा एमाले जाजरकोट केन्द्र भएर गएको भूकम्प प्रभावित क्षेत्रमा एक हजार स्वयंसेवक परिचालन गर्ने भएको छ भूकम्प पीडितका घर बनाउन एमाले एक हजार स्वयंसेवक खटाउने भएको हो करोडौँको मूल्य बराबरको श्रमदान गर्ने गरी उनीहरूलाई परिचालन गर्न लागि एमाले जनाएको छ सो कामको संयोजन भने जिल्ला जिम्मेवारी भने पार्टीको कर्णाली प्रदेश कमिटीलाई दिने निर्णय पनि गरिएको पार्टीका उपमहासचिव प्रदीप ग्याबलीले जानकारी दिएका छन् त्यसै गरी नेकपा एमाले राहत वितरणको लाई पारदर्शी निष्पक्ष र प्रभावकारी बनाउन पनि सरकारलाई सचेत गराएको छ राहत वितरणमा राजनीतिकरण भइरहेको निष्कर्ष निकाल्दै नेकपा एमाले त्यसो नगर्न पनि सरकारलाई ध्यान दिएको छ ध्यान आकर्षण गराएको छ एमाले विपदका बेला भूकम्प प्रभावित क्षेत्रलाई सेल्फी खिच्ने ठाउँको जस्तो व्यवहार नगर्न पनि सम्बन्धित व्यक्ति तथा पक्षहरूलाई चेतावनी समेत दिएको छ दर्शकबिन यसैबीच रुकुम पश्चिममा असी हजारभन्दै बढी नागरिक भूकम्पबाट प्रभावित भएका छन् <San> दर्शकमा महानुबाबुर भूकम्पबाट रुकुम पश्चिम जिल्लाका तीन पालिकामा गरी असी हजार सात सय एक्काइस नागरिक प्रभावित भएका छन् जिल्ला प्रशासन कार्यालय रुकुम पश्चिमका अनुसार छवटा पालिका रहेको यस जिल्लामा हालसम्म तिनवटा पालिकाको मात्रै प्रभावित जनसङ्ख्याको विवरण सङ्कलन गरिएको बताएका छन् हालसम्म च जो चौर चौरजाहारी नगरपालिका आठ नगरपालिका र सानीभिरी नगरपालिकाको मात्रै विवरण सङ्कलन गरिएको हो यी तीन पालिकाका मध्ये सबैभन्दा बढी आठ टमा चालिस नागरिक भूकम्पबाट प्रभावित भएका छन् हजार एक सय चालिस र सानभिरे गाउँपालिकामा बाइस हजार एक सय चौरानब्बे जना नागरिक प्रभावित भएका जिल्ला प्रशासन कार्यालय रुकुम पश्चिमका सहायक प्रमुख जिल्ला अधिकारी परवेश बडुवाले जानकारी दिएका छन् दर्शकबिन जाजरकोटको भूकम्पमा नेताहरूको राहत होइन नेताहरूको लस्कर भनेर यति बेला जताततैबाट गुनासो आएको छ सरकारले पहिलो चरणको उद्धारको कार्य समयमै गरे तापनि राहत पुनर्स्थापना भने ढिलाइ हुँदा भूकम्प प्रभावित क्षेत्र यति बेला आक्रोशित हुन थालेका छन् शुक्रबार मध्यरात जाजरकोटको रामी डाँडा केन्द्रबिन्दु भएर गएको छ दशमलव चार एक्टर स्कलको भूकम्पले जाजरकोट र रुकुम पश्चिममा सबैभन्दा बढी मानवीय र भौतिक क्षति भएको छ यसबिच सरकारका मन्त्री विभिन्न सङ्घ संस्थाका प्रतिनिधि र पार्टीका नेता तथा कार्यकर्ताको हुल प्रभावित क्षेत्रमा जाने क्रम रोकिएको छैन तर राजनीतिक पहुँचका आधारमा स्थानीय जनप्रतिनिधिले कम्मल टेन्ट र खाद्यान्न वितरण गरेको पिनी पीडितहरूको गुनासो रहेको छ कुनै ठाउँमा दोहोरो तेह्रो राहत पुगेको छ त कतै एकपटक पनि पुगेको छैन जाजरकोटका एक, एक नेताले भने नेताहरूले आआफ्नो क्षेत्रका बासिन्दाका लागि पनि बढी फोकस गर्नु पहुँचबाट टाढा रहेको बासिन्दाहरूले राहत पाउन नसकेको भन्दै बताइएको छ दर्शक पनि बुधबार नै काङ्ग्रेसका महामन्त्री द्वै गगन कुमार थापा विश्वप्रकाश शर्मा र राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडा सहितका नेता प्रभावित क्षेत्र पुगेका छन् ठुलो क्षमताको जहाज सुर्खेतमा ल्यान्ड गर्न नसक्ने भएकाले नेपालगञ्ज भैरवाबाट समेत राहत सामग्री दर्शक महानुबाइरहेको नागरिक उन्मुक्ति पार्टीका संरक्षक चौधरीको कैद सजाय मिनाहा गर्ने सरकारको निर्णय विरुद्ध परेको रिटमाथि बिहिबारबाट सुन हुने भएको छ रिटमाथि सुनवाई गर्न आजका लागि पेशी तोकिएको हो गणतन्त्र दिवसको अवसर पारेर सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले चौध चोड़ा, चौधरी सहित जनाको कैद सजाय माफी गरिदिएपछि उनी पन्ध्र जेठमा जेलमुक्त भएका थिए टिकापुर घटनामा मारिएका प्रहरी इन्सपेक्टर केशव बोहराकी पत्नी शारदा कडायतले चौधरीको आमाफी विरुद्ध जेठ चौध गति सर्वोच्च अदालतमा रिट दिएकी थिइन् यसअघि जेठ तेइज गते न्यायाधीश प्रकाश प्रकाशमानसिंह राउतको एकल इजलासले रिटमाथि सुनवाई गर्दै चौधरीलाई आम माफी दिनेको कारण बारे सरकारसँग का लिखित जवाफ मागेको थियो दुई हजार बहत्तर साल भदौ सात गते कैलालीको टिकापुरमा थारूट थारूवान आन्दोलनका क्रममा नेपाल प्रहरीका एसपी लक्ष्मण सहित सात सुरक्षाकर्मी र एक नाबालकको मृत्यु हुने गरी भएको हिंसात्मक घटनाका आरोपित चौधरी जेल चालन भएका थिए दर्शकबिन रिगल र रञ्जन कोइरालालाई जेल पठाउने सर्वोच्च अदालतले अब रेशमलाल चौधरीलाई जेल पठाउला कि राजनीतिक आडमा छोड्ला त्यो भने हेर्न बाँकी छ दर्शक महानुभावहरू यसैबीच यता पनि अफ्ताब आलम विरुद्धको मुद्दामा बहस नो, नोट पेस गर्न अदालतले आदर्श दिएको छ रौतहटको राजपुर फरद बाहामा सोह्र वर्ष अघि भएको बम विस्फोट घटनाका आरोपित काङ्ग्रेसका नेता मोहम्मद अवताब आलम विरुद्धको मुद्दामा बुधबार जिल्ला अदालत गौरले बहस नोट माग्ने आदेश दिएको छ पटक पटक पेशी सर्दै आएको मुद्दाको फैसला हुने अनुमान गरिए तापनि पन्ध्र दिनभित्र लिखित बहस नोट पेश गर्न आदेश दिएको हो जिल्ला न्यायाधीश बाबुकाजी बानियाको एकल इजलासले मुद्दाको गम्भीरतालाई मध्यनजर गर्दै बादी नेपाल सरकारको तर्फबाट जिल्ला सरकारी वकिलको कार्यालय जायरवाला कानुन व्यवसायी तथा प्रतिवादीहरूको तर्फबाट कानुन व्यवसायीलाई लिखित बहस नोट पेस गर्न भनी पन्ध्र दिनको समय दिइ लिखित बहस नोट पेस गर्ने आदेश भएको अदालतका सुरतदार उपसचिव उद्धव ढोडारीले जानकारी दिएका छन् दर्शकबिन यसैबिच यता मध्य प्रदेश सरकारले प्रहरी समायोजन गर्नको लागि सङ्घीय सरकारलाई तिस दिनको समय सीमा दिएको छ बुधबार मध्य प्रदेश सरकारका मुख्यमन्त्री सजर कुमार सरोज कुमार यादवले जनकपुर धाममा पत्रकार सम्मेलन गर्दै तिस दिनभित्र प्रहरी समायोजन गर्न माग गर राखी प्र प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउन लागि जानकारी दिएका छन् उनले आज बिहिबार प्रहरी समायोजन र निजामती कर्मचारी समायोजनको माग गर्दै प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने भएका हुन् दर्शकले यसैबीच उनले प्रहरी प्रशासन प्रदेश सरकार माताहतमा नआउँदा काम गर्न अप्ठ्यारो परेको उल्लेख गरेका छन् सङ्घीय सरकारलाई प्रहरी समायोजन गर्नका लागि तेस दिनको समयसीमा दिने र सुसमय सीमा पनि समायोजन नभएमा चरणबद्ध आन्दोलन गर्ने उनले चेतावनी दिएका छन् उनले भने सङ्घीय सरकारले प्रदेश सरकारलाई कानुन बनाउनबाट जुन वञ्चित गरेको छ अधिकार दिएको छैन त्यसको निमित्त हामी भोलि प्रधानमन्त्रीज्यूका साढे दस बजे ज्ञापन पत्र बुझाउँदैछौँ उनले भनेका छन् प्रहरी प्रशासन अहिलेसम्म हाम्रो माताहतमा आएको छैन जबकि सङ्घले पनि प्रहरी एन बनाइसकेको छ तर कार्यान्वयनमा आएको छैन यस्तै निजामती एन लगायतका धेरै विषयहरू छन् प्रदेशलाई हस्तान्तरण गरिएको छैन जुन कारणले प्रदेश सरकारलाई काम गर्न अप्ठ्यारो छ दबाब दिनको लागि ज्ञापन पत्र बुझाउँछौँ तिस दिनको समय दिएर तिस दिनभित्र कार्यान्वयनको पक्षमा केन्द्रीय सरकार गएन भने हामी चरणबद्ध आन्दोलन गर्ने उनले चेतावनी दिएका छन् उनले प्रहरी र कर्मचारी संयोजनका साथसाथै ज्ञापन पत्रमा अन्य विभिन्न मागहरू पनि समेटिको लेखक गरेका छन् दर्शकबिन सिविचेता इजरायलबाट नेपालीको उद्धार गरेको भाडा निगमले झन्डै छ करोड मागेको छ राष्ट्रिय ध्वजवाहक नेपाल वायुसेवा निगमले हमास आक्रमणपछि असुरक्षित इजरायलबाट नेपालीहरूको उद्धार गर्न लागेको भाडा बापत पाँच करोड पचहत्तर लाख रुपियाँ सरकारसँग माग गरेको छ गत पच्चिस असोजमा वायुसेवा निगमको वाइट बडी जहाजले इजरायलको तेल अविबीबाट दुई सय चौनजना नेपालीको उद्धार गरेको थियो नेपालीको उद्धार गर्न परराष्ट्र मन्त्री एनपी साउद आफै इजरायल पुगेका थिए उक्त उडान भाडाका लागि निगमले पर्यटन मन्त्रालय मार्फत अर्थ मन्त्रालयमा जानकारी निगम जानकारी निगम स्रोतले दिएको छ आफूलाई पत्नीको रूपमा स्वीकार गर्न इन्कार गरेको र उल्टै ज्यान मार्ने धम्की दिएको भन्दै वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र रा राज भण्डारी विरुद्ध राष्ट्रिय महिला आयोगमा उजुरी परेको छ कानून व्यवसायी समेत रहेकी जानकी पाण्डेले मंगलबार आयोगमा उजुरी दर्ता गरेकी हुन् उनले भण्डारीमाथि सुरक्षा निगरानी गर्न र आफ्नो सन्तान तथा नातिदारको जिउ ज्यानको सुरक्षा गर्न समेत माग गरेकी छिन् उन्नाइस मार्च दुई हजार चुहत्तरमा आफूहरूबीच सामाजिक परम्परा अनुसार विवाह विवाह भएको भा त्यसपछि एकसाथ बस्दै आएको तर पछिल्लो समय पटक पटक विवाह दर्ताका लागि अनुरोध गर्दा भण्डारीले इन्कार गरेको उजुरीमा उल्लेख गरिएको छ विवाह भएको छ महिनासम्म हाम्रो राम्रो सम्बन्ध थियो विवाह दर्ता गर्न अनुरोध गर्न थालेपछि सम्बन्धमा दरार देखिन थालेको हो उजुरीमा भनिएको छ पछि पारिवारिक रूपमा नातेदार जम्मा भइ विवाह समाधानको उपाय बारे छलफल गर्दा उहाँले मेरो हत्या गर्ने धम्की दिनुभयो बिचमा वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले विवाह दर्ताको फारम भरेर हस्ताक्षर समेत गरेको तर ओडा कार्यालयमा शनाखत गर्न नगएको त्यसपछि दुवै पक्षले शनाखत नगरेको भन्दै ओडाले विवाह दर्ता गर्न अस्वीकार गरेकोमा उजुरीमा उल्लेख गरिएको छ उजुरी, उजुरी आ, अनुसार ज्यान मार्ने धम्की आएपछि जानकीले आफूले शान्ति सुरक्षाको माग गरी जिल्ला प्रशासन कार्यालयमा निवेदन दिएकी थिइन् छानबिनका सिलसिलामा जिल्ला प्रहरी परिषद

राष्ट्रिय सोच राख्ने शक्तिलाई गोलबद्ध गर्नुपर्ने बताएका हुन् नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको राष्ट्रिय शक्ति नेकपा एमालेलाई कमजोर पार्ने षड्यन्त्र भइरहेको बताएका छन् सचिवालय बैठकमा बिरिफिङ गर्दै उनले एमाले राष्ट्रिय शक्तिको प्रतिनिधित्व गर्ने भएकाले घेराबन्दी भइरहेको बताएका हुन् ओलीको भने उ गर्दै गर्दै बैठकमा सहभागी एक नेताले भने मुलुकमा राष्ट्रिय शक्तिलाई कमजोर गर्ने प्रयास भइरहेको छ विभागतदेखि नै नेकपा एमाले राष्ट्रिय शक्तिको प्रतिनिधित्व गर्दछ त्यसकारण घेराबन्दी आक्रमण र यसलाई कमजोरी पार्ने षड्यन्त्रहरू हामी प्रति केन्द्रित छन् त्यसो भएकाले नेकपा एमालेलाई पोलियो बनाएर राष्ट्रिय शक्ति निर्माण गर्न हामी लाग्नुपर्ने उनले ब्रिफिङ गरेका छन् उनले एमालेभन्दा बाहिर पनि राष्ट्रिय सोच राख्ने शक्तिहरूलाई क्रमशः गोलबद्ध गर्दै अगाडि बढ्नुपर्ने बताएका हुन् ओलीले भने देशको राष्ट्रियताको रक्षा मुलुकको समृद्धता राजनीतिक स्थिरता र जनताको जीवनमा परिवर्तन ल्याउन सकिन्छ राष्ट्रिय शक्ति कमजोर हुँदा यी सबै कुरा कमजोर रहेका छन् एमाले माथिको प्रहारलाई केवल नेकपा एमाले माथिको प्रहारको रूपमा मात्रै बुझ्न नहुने नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन् दर्शक अनुभवले सेबी चथा पूर्व राजा ज्ञानेन्द्र शाहलाई पूर्व राष्ट्रपति सरहको सुविधा दिएर थन्को लगाउन सरकारले चाहिरहेको देखिएको छ पछिल्लो समय राजतन्त्रवादीहरू निकै हाबी भएपछि सरकारले यस्तो गरेको बताइएको हो सरकारले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पूर्व राष्ट्रपति सरह सुविधा दिने तयारी गरेको छ पूर्व राष्ट्र अध्यक्ष ऐसयतको सम्मान दिएर पूर्व राजालाई सुविधा दिनुपर्छ भनेर माग गरिरहेकाले सरकार औपचारिक निर्णयको तयारी रहेको समेत बताइएको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ दलका शीर्ष नेताहरूसँग यस विषयमा परामर्श गरिरहेका छन् उनले मङ्गलबार बजेको सर्वदलीय बैठकमा पनि यसबारे चर्चा गरेका थिए पूर्व राजाको राजनीतिक सक्रियता बढ्दै गएकाले पूर्व राजालाई दिने पूर्व राष्ट्रपतिलाई दिने सरहको सुविधा दिएर थन्को लगाउने यो निर्णय लिएको हो मध्य प्रदेशका यस सदस्यले नाम उल्लेख नगर्ने शर्तमा न्युज बैङ्कसँग भनेका छन् देशका विभिन्न मागमा धार्मिक सद्भाव विरोधी गतिविधिमा संलग्न मानिसहरूले पूर्व राज्यलाई उस्काइरहेको भन्दै निष्कर्षमा पुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुविधाका विषयमा छिट्टै औपचारिक निर्णय गर्ने ती सदस्यले बताएका छन् जाजरकोट र रुकुम भूकम्प प्रभावित परिवारको बसोबास र राहतका विषयमा छलफल गर्न भनी बोलाइएको सर्वदलीय बैठकमा गणतन्त्रमाथि चुनौती आएको भन्दै नेताहरू त्यसमा केन्द्रित भएको र त्रसित भएका थिए उनीहरूले पूर्व राजाको सक्रियताबारे चर्चा गर्दै सरकार रमिते बनेको भनेर प्रधानमन्त्री दाहालको आलोचना समेत गरेका थिए दाहालको टिका टिप्पणी सुनेपछि प्रधानमन्त्री दाहाल दलको सुनेपछि दाहालले पूर्व राजालाई सुविधा दिनेबारे मन्त्रीप्रसिदबाट लागेको बताइएको छ भूकम्प प्रभावित क्षेत्रको स्थलगत अवलोकन गरेर फर्किएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेले सरकारलाई चौध बुद्ध सुझाव दिएका छन् बुधबार बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर सभापति रवि लामी छानेले भूकम्पबाट प्रभावित जनतालाई चिसोबाट बचाउन ध्यान आकर्षण गराएका छन् सभापति रवि लामिछानेले जाजरकोट र रुकुम पश्चिममा राहत व्यवस्थापन विप वितरण पीडितले तत्काल भएका समस्या र थप बारे पनि सरकारलाई चौधबुधी सुझाव दिएका हुन् भेटमा रवि लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विगतमा परिवर्तनका लागि तातो गली थाप्न तयार भएका जनतालाई चिसोबाट बचाउनुहोस् भन्दै सुझाव पत्र दिएका हुन् यसैबीच रवि लामिछानेका शब्दले प्रधानमन्त्री दाल भावु बनेको र गम्भीर भएको राष्ट्रपालले जनाएको छ सभापति रवि लामिछानेले राहत सामग्री जिल्ला प्रशासनमा थुप्रिएको र पीडितले भने चिसोमा खुल्ला आकाशमुनि राहत गुजार्नुपर्ने अवस्था रहेको यथार्थ सुनाएका छन् जवाफमा प्रधानमन्त्री दाहालले भूकम्प प्रभावित क्षेत्रमै पुगेर लिएको पहल पहलकोदामी र सुझावका लागि सभापति रवि लामी धन्यवाद समेत दिएका छन् दर्शकभहिनी यसैबीच रवि लामी सानेले जनप्रतिनिधिले आफ्नो दलका कार्यकर्ता र समर्थक मात्रलाई राहत बाँडेको पनि आरोप लगाएका हुन् सभापतिले गत शुक्रबारको भूकम्पबाट जनधनको क्षति बेहोरेका जाजरकोट र रुकुम पश्चिममा जनप्रतिनिधिहरूले विभेद गरिरहेको दावी गरेका छन् बुधबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई चौधबुदी सुझाव बुझाउँदै उनले दुई जिल्लामा आफूले घुमेर हेर्दा जनप्रतिनिधिहरूले राहतमा विभेद गरेको गुनासो सर्वसाधारणले गरेको रवि लामिसाले बताएका छन् राहत वितरणमा एकरूपता नभएको र विभेद गरिएको दृश्य आफूले देखेको पनि उनले बताएका छन् आफ्नो चौधबुदी सुझावमा उनले उल्लेख गरेका छन् दर्शकी चेता भूकम्प प्रभावितलाई एक महिनाको तलब दिने राष्ट्रपति रामचन्द्र पौडेलले घोषणा गरेका छन् राष्ट्रपति रामचन्द्र पौडेलले जाडाकोट भूकम्प प्रभावितका लागि आफ्नो एक महिनाको तलब उपलब्ध गराउने बताएका हुन् भूकम्प प्रभावित जनताका लागि राहत र उद्धारका लागि स्थापना गरिएको प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा एक महिनाको तलब उपलब्ध गराउने राष्ट्रपति कार्यालयले जानकारी दिएको छ जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पबाट प्रभावितहरूको राहत तथा पुनर्स्थापनाका लागि सो कोषमा राष्ट्रपति रामचन्द्र पौडेले सो रकम प्रदान गर्ने निर्णय गरेका हुन् राष्ट्रपति रामचन्द्र पौडेले भूकम्पकै कारण कार्तिक बाइस गतेदेखि गर्ने भनिएको दस दिने युरोप भ्रमण स्थल स्थगन गरिएका थिए पौडेलले मङ्गलबार भूकम्प प्रभावित क्षेत्रको अनुगमन गरेर समेत फर्किएका हुन् दर्शक पनि यसैबीच यता सरकार पूर्व राजा ज्ञानेन्द्र शाहसँग झस्किएको छ यसैबीच पूर्व राजालाई पूर्व राष्ट्रपति सरहको सुविधा सरकारले दिने बताइएको छ सरकारले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पूर्व राष्ट्रपतिलाई उपलब्ध गराइए सरहको सुविधा दिने तयारी गरेको खुलासा भएको छ पूर्व राष्ट्र अध्यक्षको हैसियतको सम्मान दिएर पूर्व राजालाई सुविधा दिनुपर्दछ भनेर माग भइरहेकाले सरकार औपचारिक निर्णयको तयारीमा रहेको पनि बताइएको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्तर दलका शीर्ष नेताहरूसँग यस विषयमा परामर्श गरिरहेका छन् उनले मङ्गलबार बसेको सर्वदलीय बैठकमा पनि यसबारे सामान्य चर्चा समेत गरेको जानकारी प्राप्त भएको छ मन्त्री परिषदका एक सदस्यले नाम उल्लेख नगर्ने शर्तमा नेपाल न्युज बैङ्कसँग बताए अनुसार पूर्व राजाको राजनीतिक सक्रियता बढ्दै गएकाले उनलाई पूर्व राष्ट्रपतिलाई दिने सरहको सुविधा दिएर थनको लगाउन यस्तो निर्णय गर्न लागि खुलासा भएको छ देशका विभिन्न भागमा धार्मिक सद्भाव विरोधी गतिविधिमा संलग्न मानिसहरूले पूर्व राजालाई उस्काइरहेको भन्ने निष्कर्षमा पुगेका प्रधानमन्त्री दाहालले सुविधाका विषयमा चाँडै औपचारिक निर्णय गर्ने ती सदस्यले बताएको खुलासा भएको छ जाजरकोट र भूकम्पका भूकम्प प्रभावित परिवारको बसोबास र राहतका विषयमा छलफल गर्न भनी बोलाइएको सर्वदलीय बैठकमा गणतन्त्रमाथि चुनौती भएको भन्दै नेताहरू त्यसमा केन्द्रित भएको खुलासा भएको छ उनीहरूले पूर्व राजाको सक्रियताबारे चर्चा गर्दै सरकार रमिते बनेको भनेर प्रधानमन्त्री दाहालको आलोचना समेत गरेका थिए दलको टिका टिप्पणी सुनेपछि प्रधानमन्त्री दाहालले पूर्व राजालाई सुविधा दिने बारेमा परिषदबाटै निर्णय गराउने तयारी भइरहेको भनेर जानकारी समेत दिएको बताइएको छ प्रधानमन्त्री दाहालले राष्ट राष्ट्रिय प्रजातन्त्र पार्टीका शीर्ष नेताहरूसँग त्यस विषयमा प्रतिबद्धता जनाएको पनि खुलासा भएको छ यस सम्बन्धमा कुरा गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गेलले पूर्वराजालाई राष्ट्राध्यक्षको सम्मान दिएर त्यही तहको सुविधा दिनुपर्ने भनेर आफूले माग गरिरहेको समेत बताएका छन् दर्शकबिन यता भने राजावादी नेता र गणतन्त्रवादी नेताहरूको यति बेला जुहारी चलिरहेको छ यसैबिच हिज बसेको बाह्र बुधी पक्षधारको बैठकबारे रविन्द्र मिश्राले पच्चिस बुधे टिप्पणी गरेका छन् मङ्गलबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आह्वानमा बसेको सर्वदलीय बैठकप्रति राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्राले पच्चिस बुधे टिप्पणी गरेका हुन् मङ्गलबार प्रधानमन्त्री प्रचण्डले व्यवस्था विरोधी गतिविधि बढ्दै गएको कारण गणतन्त्रमाथि नै खतरा उत्पन्न भएको निष्कर्षसहित तत्कालीन विद्रोही पक्ष र सात दलबीच भएको बाह्र बुधे सहमतिमा साक्षी रहेका दलहरूको छलफल ढाकेका थिए उक्त सहमतिमा सहभागी नभएका राप्रपा र नव उदारवादी दल रासपालाई भने सो छलफलमा आमन्त्रण गरिएको थिएन उक्त बैठकबारे बुधबार सामिक सञ्जालमा मिश्राले राजतन्त्र पक्षधारको आन्दोलन बढ्दै गएको र जनता जनमतका कारण दलहरू डढाएको टिप्पणी सहित उनले पच्चिस बुधमा आफ्नो धारणा सार्वजनिक गरेका छन् मिश्रले लेखेका छन् बाह्र बुधे दलहरूले एक बुधेसँग भिड्न तयारी सुरु गरेछन् भन्दै लेखेका हुन् एकमा व्यवस्था सङ्कटमा पार्ने जस्तो देखियो रे राजसतावादीले गर्दा हो र प्रश्न गरेका हुन् देशभर पचास बन्द छन् पचास प्रतिशतभन्दा बन्द छन् राज संस्थाले गर्दा ठुला व्यापारीहरू ठुलो सङ्कटमा छन् राजावादीले गर्दा अर्थतन्त्रमा ऋण भार झन्डै पैँचालिस प्रतिशत भयो राज संस्थावादीहरूले गर्दा गभर्नर भन्छन् अर्थतन्त्रमा सङ्कट आउन सक्छ राज संस्थाले गर्दा विकास खर्च एक सय पचहत्तरमा झऱ्यो राज संस्थाले गर्दा अरे उनले भने प्रधान धापक कर्मचारी वकिल वकिलदेखि सबैको दलीय सङ्गठन बन्यो राजसंस्थावादीले गर्दा सेना बाहेक राज्यका हरेक अङ्गको घातक राजनीतिकरण भयो राजसंस्थावादीले गर्दा उनले आक्रोश फोक्दै यस्तो लेखेका हुन् सार्वजनिक शिक्षा र स्वास्थ्यको स्थिति त तन्नाम रासीले गर्दा देश संसारकै भ्रष्ट भयो राज संस्थाले गर्दा नेपाल एसियाकै गरिब देश भयो राज संस्थाले गर्दा ललितपुर ललिता निवास शरणार्थी काण्ड सुन लगायतका अन्य सयौं काण्ड राज संस्थावादीले गर्दा भयो जाति र धार्मिक हिंसाको सम्भावना बढ्यो राजसीले गर्दा वर्ष वर्षमा दक्ष लगाय लगायतका दस लाख युवा विदेशी छन् राजसतावादीले गर्दा उनी आक्रोश पुग्दै लेखेका छन् कृषि पर्यटन पूर्वाधार सहजीकरण भू उपयोग सूचना प्राविधिक केही पनि नीति जानेनौ राजसतावादीले गर्दा समग्र समाजको नराम्रो नैतिक पतन भयो राजावादीहरूले गर्दा आखिर किन यस्तो गर्दछौ तिमीहरूलाई लाज लाग्दैन उनले लेखेका ले छन् रविन्द्र मिश्रले भनेका छन् मान्छे मारेका छन् खान, खान सुन्न पाएका छैनन् श्रीमतरबारमा शीर्ष नेतालाई गणतन्त्र गण गन, गणतन्त्र धर्मनिरपेक्षता जोगाउने चिन्ता छ राजतन्त्र राजतन्त्रवादीले गर्दा मध्य प्रदेश केन्द्र विरुद्ध भी, विद्रोह गर्ने भन्छन् राजसंस्थावादीले गर्दा विपद कोषमा रु पाँच अर्ब छत्तर भूकम्प पीडितले राहत पाएनन् त्यो पनि राज संस्थावादीले गर्दा उनले लेखेका छन् राष्ट्रताको भूतले धेरै नै तर्सियो राज संस्थावादीले गर्दा नयाँ र पुराना सबै प्रचण्ड पथगामीहरूको राजनीतिमा प्रश्न उठ्यो राजसंस्था पार्टीले गर्दा यसैबिच राष्ट्र र रा राज्यका रूपमा नेपालको तीव्र क्षयीकरण भयो राजसस्थाले गर्दा एकपटक पुरै शक्ति व्यवस्था जोगाउन लाग्न लाग्न पर्ने भयो राजसतावादीले गर्दा मेरो टिप्पणी उनले भनेका छन् विगतमा सबैले गरेको गल्तीबाट सबैले सिक सिकेर राजा राजनीतिक दल र जनताबीच शान्तिपूर्ण सङ्क्रमण मार्फत नवीन सम्झ समझदारी बनाउने हो भने यो देश र यो देशका जनता कसैको भविष्य सुनिश्चित छैन समयमै चेत चेतना जागोस् रविन्द्र मिश्राले बताएका छन् यसबारे तपाईँहरूले के भन्नुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला दर्शक पनि यसैबिच राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेल संयुक्त अमेरिकाको बाह्र दिने भ्रमण पुरा गरी स्वदेश फर्किएका छन् सम्बन्ध प्रवासी नेपाली एकता समाज पानसको निमन्त्रणमा उनी अमेरिकाको विभिन्न राज्यमा भएका विविध कार्यक्रममा सहभागी भएर गैराती स्वदेश फर्किएको सो पार्टीका प्रवक्ता एवं प्रचार विभाग प्रमुख मोहन कुमार सुरसले जानकारी दिएका छन् उनका अनुसार अध्यक्ष राजेन्द्र लिङ्गदेले टेक्ससको डायलसमा पानस अमेरिकाको तेस्रो राष्ट्रिय अधिवेशनलाई सम्बोधन गर्नका साथै टेक्स इन्डिया इन्डियाना ओहायो वासिङटन डिसी न्युयोर्कको मोर लगायत मुख्य सहरमा नेपाली समुदाय पानसका विभिन्न समितिहरूसँग भेटभाड तथा साक्षात्मक कर कार्यक्रम गरेका थिए अध्यक्ष लिङ्गेलले यही कार्तिक नौगति अमेरिका प्रस्थान गरेका थिए दर्शकबिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उनलाई कार्यवाहक अध्यक्ष तथा उपाध्यक्ष बुद्धिमान तामाङ अर्का उपाध्यक्ष हेमराज गुरुङ प्रवक्ता ज्ञानेन्द्र साई लगायत नेताहरूले स्वागत गरेका थिए दर्शकबिनी सिविचेता राजतन्त्र फर्काउने कुरा दुई चार सय व्यक्तिको हल्ला मात्रै भएको नेकपा एमालेका प्रभावशाली नेता महेश बस्नेतले बताएका छन् नेता महेश बस्नेतले राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा पङ्क्तिले दुर्गा प्रसाईलाई उचालेर राजतन्त्र फर्काउने सपना देखिरहेको आरोप लगाएका छन् उनले भने दुर्गा प्रसाईको कुरा सुनेर जनताले के धारा बनाउलान् उनलाई मानको बाघले खाएको खाइछ दुर्गा प्रसाई जस्ता बौला र मानसिक सन्तुलन गुमाएका गुमाएका व्यक्तिहरूको राजतन्त्र फर्काउने गफ कसले फर्ताउने र सुन्ने यो भनेको विक्रम टेम्पो चढेर दिल्लीको यात्रा गरे जस्तै हो एप्पल र एन्ड्रोइडको जमानामा हिजोको टुकटुके मोबाइल कसरी चल्छ उनले उनलाई ज्ञानेन्द्रको पनि सपोर्ट छैन ज्ञानेन्द्रका मानिसहरूसँग पनि मेरा कुरा भइरहेको छ राप्रवाहको एक पङ्क्तिले दुर्गा प्रसाईलाई उचालिरहेको हामीलाई थाहा छ यो कल्पनिकको कुरा हो यो दुई चार सय व्यक्तिको हल्ला मात्रै हो पैसा दिएर मान्छे जम्मा गर्ने बेङ्गलोर र दिल्लीका मान्छे ल्याउँछु भन्ने मोदी सिजिङपिङ पुटिन अनि कतार र युए का राजा राजकुमारसँग सङ्क सम्पर्कमा छु भनेर गफ लगाउने पचासौँ करोडको चेक बााउन्स गराउने पन्ध्र सय अर्बको लगानी छ भन्ने तर सात अर्बको लोन तिर्न नसक्ने नतिर्ने व्यवस्था र नेताहरू विरुद्ध चौध पन्ध्र सय टिकटक बनाउने दुर्गा प्रसाईका सारा कर्तुक राष्ट्रिय युवा सङ्घले बाहिर ल्याउने समेत उनले बताएका छन् यसैबीच राजतन्त्र फर्काउने कुरा दुई चार सय व्यक्तिको हल्ला मात्रै भएको महेश बस्नेतले बताएका छन् दर्शक महानुभावहरू यसैबीच यता सरकारबाट जनपक्षीय काम नभएकाले नै व्यवस्थाप्रति आक्रोश बढेको नेकपा एमालेको आरोप रहेको छ राजनीतिक दलका नेताहरूले परिवर्तनका विरुद्ध सडक र सामाजिक सञ्जालबाट भइरहेका गतिविधिप्रति चिन्ता व्यक्त गरेका छन् प्रधानमन्त्री पुष्पकम दाहाल प्रचण्डले यस्ता गतिविधिलाई निश्चित बनाउन परिवर्तनका लागि लडेका तत्कालीन सात सांसदीय राजनीतिक दल र माओवादीमा सम्मिलित नेताहरूबीच मङ्गलबार छलफल गरेका हुन् यही छलफलमा सरकारबाट जनपक्षीय काम नभएकाले व्यवस्थाप्रति आक्रोश बढेको नेकपा एमाले आरोप लगाएको छ बैठकमा काङ्ग्रेस सभापति शेरबहादुर देउबा एमाले अध्यक्ष केपी शर्मा ओली एकीकृत एक एक समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल समाजवादी पार्टीका अध्यक्ष माधव मा, डाक्टर बाबुराम भट्टराई लगायतका नेताले व्यवस्थाका विरुद्धमा हुने जुनसुकै चुनौतीको डटेर सामना गर्ने उद्घोष समेत गरेका छन् बैठकमा सहभागी नेकपा एमाले सचेतक बर्तौलाका अनुसार ओलीले व्यवस्थामा व्यव ओलीले व्यवस्थाका विरुद्ध आक्रमण गर्ने र परिवर्तनका उपलब्धिहरू उल्टाउने खोज्ने गतिविधि निरन्तर भइरहेकाले संविधान शान्ति सम्झौता र सङ्घीय लोकतान्त्रिक गणतन्त्र तन्त्रात्मक व्यवस्थालाई कमजोर बनाउने गतिविधि आफ्नो पार्टीले डढेर सामना गर्ने समेत बताएका छन् एमाले सुरुदेखि परिवर्तनका लागि दौडिँदै आएको छ सरकारले धेरैबेडी दिन सकेन सुशासन कायम गर्न सकेन नागरिकको अपेक्षा सम्बोधन गर्न सकेन अर्थतन्त्र डामाडोल बनाउने काम भयो बजारमा चिनीको माग पनि पूर्ति गर्न नसकेर हाहाकारको स्थिति खडा भयो खाद्यान्न सङ्कट निम्त्याउने काम भयो ओलीको भनाई उद्ध गर्दै सचेतक बर्तौलाले भनेका छन् यसैबीच सरकारबाट जनपक्षीय काम नभएकाले नै व्यवस्थाप्रति आक्रोश बढेको नेकपा एमालेको आरोप आरोप रहेको छ दर्शकबिन एसिबी चेता शुक्रबार राति जाजरकोट केन्द्रबिन्दु भएर गएको छ दशमलव चार हेक्टर स्कलको भूकम्पका कारण झन्डै छत्तिस हजार परिवार घरबारविहीन भएका छन् गृह मन्त्रालयले सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार सत्र हजार आठ सय छ्यानब्बे घर पूर्ण रूपमा ध्वस्त र सत्र हजार आठ सय पचास घर आंशिक रूपमा भत्किएका हुन् पूर्ण र आंशिक रूपमा घर भत्किएका परिवार खुल्ला ठाउँमा बस्न बाध्य छन् आंशिक रूपमा भत्किएका घरहरू पनि लगातारको पराकम्पले भत्किने क्रम चलिरहेको छ लगातारको पराकम्पका कारण घर नभत्किएकाहरू पनि घर छाडेर सुरक्षित ठाउँमा बस्दै आएकाले भूकम्पका कारण विस्थापित उनीहरूको सङ्ख्या अझै धेरै भएको पालिकाका जनप्रतिनिधिहरूले बताएका छन् सबैभन्दा धेरै रुकुम पश्चिममा सोह्र हजार पाँच सय सत्तरी घर पूर्ण रूपमा र नौ हजार नौ सय एकसठी घर आंशिक रूपमा भत्किएका छन् जाजरकोटमा एक हजार एक सय सत्तरी घर पूर्ण रूपमा र सात हजार एक 166 एक सय छेसठी घर आंशिक रूपमा भत्किएका छन् सल्यानमा एक सय उन्तिस घर पूर्ण रूपमा भत्किएका छन् चार सय अठार घर आंशिक रूपमा भत्किएका छन् यस्तै रुकुम पूर्व नवलपरासी पूर्व दैलेख दाङ बैतडी जुम्ला कालीकोट प्युठान र आसाममा पनि घर भत्किएको बताइएको छ दर्शकबिन भूकम्पबाटै झन्डै छत्तिस हजार परिवार घरबार विहीन भएको बताइएको छ दर्शकबिन यसबिचता सङ्घीय सरकार विरुद्ध आज आन्दोलनको घोषणा गर्ने मध्य प्रदेश सरकारले बताएको छ अधिकार माग्दै मधेस प्रदेश सरकारले सङ्घीय सरकार विरुद्ध आज आन्दोलनको कार्यक्रम घोषणा गर्ने भएको छ संविधान र सङ्घीय संरचनाको मर्म अनुसार सङ्घीय सरकारले प्रदेशको अधिकार दिन नमानेपछि मधेस प्रदेश सरकार सरकार विरुद्ध काठमाडौँ र मधेस केन्द्रित सङ्घर्ष गर्ने तयारी थालेको हो प्रहरी समायोजन निजामती कर्मचारीको खटनपटलन गोठीको जग्गा र वन क्षेत्रको मुद्दामा मधेस सरकारले सङ्घ सरकारलाई अन्तिम पटक अल्टिमेटम दिँदै आन्दोलन गर्न लागेको छ आन्दोलनका कार्यक्रम सार्वजनिक गर्ने बुधबार दिउँसो दुई बजे मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पत्रकार सम्मेलन आयोजना गरेको मधेस सरकारले बताएको थियो यसैबीच सोमबार मुख्यमन्त्री लगायतको उपस्थितिमा बसेको सर्वदलीय बैठकले सङ्घीय सरकारले प्रदेशको अधिकार हस्तान्तरण नगरे काठमाडौँ स्थित माइतीगढ मण्डलामा धरना बस्ने पनि घोषणा गरेको हो दर्शकबिन यसैबिचता जलनाथ खनालले केपी शर्मा ओली र मलाई चियाले हँसायो अब हामी हाँसिरहन्छौँ भनेका छन् पार्टीभित्र पनि प्रतिपक्ष जस्तो देखिने गरेका पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकरण समाजवादी पार्टीका सम्मानित नेता जलनाथ खनाल अहिलेको सत्ता गठबन्धनप्रति त्यति सन्तुष्ट छैनन् अझै पनि उनी असफल साबित भइसकेको वाम एकताकै वकलत गरिरहेका छन् काङ्ग्रेसले आफूलाई चियापानमै नबोलाएकोमा उनलाई चिन्त दुखे चित्त दुखेको छ तर एमालेको चियापानमा एमाले अध्यक्ष केपी शर्मा ओलीसँगको हाँसु चर्चामा छ खास एमाले चियापानमा झलनाथ खनालको के को हाँस्य रहस्य हो झलनाथ खनालले फर्किन लागेका हुन् त गठबन्धनको भविष्यप्रति उनको धारणा के छ यी प्रश्नहरूको कोणमा चर्चा चलिरहेको थियो दर्शकबिन अन्तत झलनाथ खनालले यसको जवाबमा केपी शर्मा ओली र मलाई चियाले हँसायो अब हामी हाँसी भन्दै उनले नेकपा एमालेमा जाने सङ्केत गरेका हुन् दर्शक बिनी का महामंत्री द्वे गगन कुमार पर बीच प्रकाश शर्मा बुद्धि कार्य सहित तो। भूकम्प प्रभावित क्षेत्रमा प्रस्थान गरेका छन् नेपाली काङ्ग्रेसले महामन्त्रीद्वै गगन थापा र विश्वप्रकाश शर्मालाई भूकम्प प्रभावित क्षेत्रमा पठाएको छ भूकम्प प्रभावित क्षेत्र जाजरकोट र रुकुम पश्चिम लगायतको स्थलगत अवलोकनका लागि महामन्त्रीद्वै गगन कुमार थापा र विश्वप्रकाश शर्मा बुधबार त्यसतर्फ पठाएको काङ्ग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण पौडेलले बताएका हुन् सात बुझे कार्यमा केन्द्रित रहने गरी दुई महामन्त्रीले तीन तहका सरकार र सङ्घ संस्थाबाट एकद्वार प्रणाली अनुसार काम भए नभएको पालना गर्न र गराउन थप सुझाव र सहजीकरण गर्ने काङ्ग्रेसले जनाएको छ उद्वार र राहतर राहतको कार्यक्रममा काङ्ग्रेसको स्थायी भूमिकाको प्रभावकारिता कमजोरी दुई महामन्त्रीले जानकारी लिने बताइएको छ महामन्त्रीद्वैले भूकम्प प्रभावित क्षेत्रबाट आवश्यकता अनुरूप सङ्घमा सोझै प्रधानमन्त्रीलाई तथा प्रदेशमा मुख्यमन्त्रीलाई ध्यान सहजीकरण र समाधान खोज्न बल पुर्याउने काङ्ग्रेस कृष्ण प्रसाद पौडेलले बताएका हुन् किलो सुन प्रकरणमा काठमाडौँबाट थप एकजना महिला पक्राउ परेकी छिन् धोलखामा बरामद भएको एघार सिलो किलो सुनको प्रकरणमा प्रहरी थप एकजना महिलालाई पक्राउ गरेको छ केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले सोमबार काठमाडौँबाट मैमा माझीलाई पक्राउ गरेको हो सोमबार पक्राउ परेकी महिमालाई मङ्गलबार थप अनुसन्धानका लागि दोलखा पठाइएको ब्युरोले जानकारी दिएको छ जा। ब्युरोका अनुसार दोलखा जिल्ला प्रहरी कार्यालयले उक्त महिलालाई पक्राउ गर्न पत्रचार गरेको थियो ब्याङ्किङ कारोबारमा उनको संलग्नता देखिएपछि पक्राउ गर्न पत्रचार गरिएको जिल्ला प्रहरी, प्रहरी कार्यालयले जानकारी दिएको छ जा। दर्शक बिनी सिबी क्षेत्र भूकम्प प्रभावित क्षेत्रमा एक हजार स्वयंसेवक खटाउने नेकपा एमाले घोषणा गरेको छ नेकपा एमाले जाजरकोट केन्द्र भएर गएको भूकम्पबाट प्रभावित भएकाहरूको राहत तथा उद्धारका लागि एक हजार स्वयंसेवक खटाउने निर्णय गरेको छ एमालेको आज बसेको सचिवालय बैठकले भूकम्प प्रभावित जाजरकोट र रुकुम्पशिममा पार्टीका कार्यकर्तालाई स्वयंसेवकको रूपमा खटाउने निर्णय गरेको हो उनीहरू मङ्सिर र एक गतिबाट खटिने खटिनेछन् उनीहरूले भूकम्प प्रभावितहरूको लागि अस्थायी अस्थायी आवास निर्माणका लागि सहयोग गर्नेछन् एमाले यसअघि दुई हजार बहत्तर सालमा गएको विनाशकारी गोर्खा प्रा भूकम्पमा पनि कार्यकर्तालाई स्वयंसेवकको रूपमा खटाएको थियो दर्शकबिन यसैबीच यता काठमाडौँ महानगरपालिकाले भोलिदेखि सडकमा भेटिने गाई बाक्सालाई कन्जी हाउसमा राख्ने बताइएको छ काठमाडौँ महानगरपालिकाले बिहिबारदेखि सडकमा भेटिएका घाइबा सङ्कलन गरेर कन्जी हाउसमा राख्ने भएको छ बुधबार काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहले सामी सञ्जाल मार्फत बिहिबारदेखि महानगरपालिकाले सडकमा भेटिएका गाई बाछा सङ्कलन गरेर दक्षिणकाली नगरपालिका सातको गु पुगाउँमा रहेको कन्जी हाउसमा राख्ने जानकारी दिएका छन् उनले लेखेका छन् काठमाडौँ महानगरपालिकाले कार्तिक तेइस गतेदेखि सडकमा भेटेका गाई बाक्सा सञ्चालन गरेर दक्षिणकालीन नगरपालिका साथ गाउँमा रहेको कन्जी हाउसमा राख्ने भएका छौँ उनले सडकमा छडिएका चौपेया स भारी दुर्घटनाको जोखिम भएको कारण जोखिमबाट बचाउन कन्जी हाउसमा लैजान लागेको भन्दै लगिएका चौपालाई खुवाउन दस मेट्रिक टन साइलेज खरिद गरेर ल्याइसकेको समेत जानकारी दिएका छन्